ल दिदी र भेनाको लागि कान्छी दिदी र भेना पनि आउनु भएको छ। यस्तो बनाएको छु, खासै केही छैन। अब यही हो आजको खाजा खाना दिदीहरूलाई चाहिँ। मैले हिजो यसलाई पुरा बोइल गरेर सफा गरेर फेरि बोइल गरेर यहाँ यस्तो मजाले सफा गरेर राखेको छु। यसलाई काटेर मासुमा हालेर खाने रक्ती हालेर है। यो चाहिँ मेरो आफ्नै सुँगुरको हामीले अलिक धेरै ल्याउनु भनेको थियो, त्यो भाइले अरूलाई पनि दिनुभएछ क्या। अब कतिलाई चाहिँ मन पर्दैन, हामीलाई चाहिँ एकदमै मिठो लाग्छ है हाम्रा चाहिँ। अनि काटेर रेडी बनाइसकेँ है। हेर्नुहोस् र यस्तो बोसे आन्द्रा भन्छ, यसलाई चाहिँ बोसे आन्द्रा भन्छ होइन। यस्तो रेडी भइसक्यो। अब मैले मासु पनि फ्राई गरिसकेको छु। फर्स्टमा मासुलाई फ्राई गरेँ। अब यहाँ कम्ती रेडी भयो। अनि मसला हालिदिन्छु। मैले चाहिँ यहाँ फ्यान पनि लगाइरहेको छु नि त। अनि कस्तो त क्या फ्यानको आवाज अनि यो खाना के अरे यो मासु बनाउँदाको त्यो आवाजले गर्दा चाहिँ बोलेको केही नसुनेर म चाहिँ हल्का भोइस ओभर गर्दैछु है। मैले चाहिँ मजाले फ्राई गर्दैछु आन्द्राहरू। अनि साइडमा चाहिँ मैले यो के अरे मासु मात्र पनि फ्राई गरेको नि त, छिटो हुन्छ यस्तरी अलिक फ्राई गरेर हाल्यो भने चाहिँ। अनि मैले चाहिँ फ्राई गर्दैछु है त। हेलो एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु माई च्यानल एल्सा एन्ड मम ब्लगमा चाहिँ तपाईँलाई वेलकम छ। अनि म चाहिँ आज कुकिङ गर्दैछु है। मेरो आफ्नो सुँगुरको आन्द्रा भुटी अनि प्लस मासु, कालो मासु रक्ती हालेको। कतिलाई मनपर्छ है, हामीहरूलाई त एकदमै मनपर्छ हाम्रो फ्यामिलीलाई त। यहाँ यता साइड चाहिँ मासु चाहिँ ठिकै अनि भन्नुहोस् खासै खाँदैन, यहाँ चाहिँ एकदमै मनपर्छ। सो म बनाउँदैछु, बनाएर साथीहरूलाई पनि दिनु परेछ। अनि मेरो आमाजी दिदीलाई पनि बोलाउँछु है। अनि कस्तो हुन्छ, म चाहिँ बनाउँदैछु, एकदमै बिजी छु। छोरीलाई पुऱ्याएर स्पिडमा काम गर्दैछु। आइएम सो बिजी, ओभर एक्टिभ छु क्या म चाहिँ। ओभर एक्टिभ कुकिङ गर्दैछु गाइस। मनी चाहिँ मेरोदेखि जुत्तै खोलेको छैन, स्कुल ल्याएर बाक्लोवाला प्यान्ट जुत्ता माथि नाइटी लगाएर काम गर्दैछु। यो सुँगुरहरू चाहिँ मैले बेच्नुको कारण चाहिँ अलिक राख्नु भनेको थिएन। मेरो हब्बुको लागि स्पेसल्ली त राखेको, हब्बु आउँदा काटेर खाने यताउता भनेर रमाइलो पनि हुन्छ भनेर। फेरि अलिक मेरो हस्बेन्डको चाहिँ अलिक लम्बिने भयो क्या, आउने टाइममा त्यस्तो काम पऱ्यो। सो धेरै राखेर त भरे मर्दियो भनेर मेरो त 1 लाख त चोइट हुन्छ। मैले सुँगुर चाहिँ 140,000मा बेचेको, 1,40,000मा 20,000को त लगभग मासुहरू लिएछ। यताउता हल्का बार्ने गरेको छ नि त। अनि भयो। अनि दुईवटा सुँगुरको बच्चा हाल्ने, त्यसपछि गोल किन्ने। कति आउँछ अलिकति सुन जोड्नुपर्ने छ है, काम लाग्छ नि त कहिलेकाहीँ। पैसा राखेर त कतिकै खाएरै सक्छु, खाएर भन्दा पनि अब खाएर भन्दा पनि अब त्यो खै घरको अब आफू यताउता आफू गर्नुपर्छ। सो यता गऱ्यो उता गऱ्यो, पैसा त मेरो हातमा त रहँदैन। मासुमा हामीलाई रेडी बनाइसकेको छु। मेरो काट्नुपर्ने छ टकटक। अहिले फेरि चाहिँ मासु है मैले फ्राई गरिरहेको थिएँ नि त, त्यो चाहिँ आधा धेरै हो। अलिकतिको फ्राई भएपछि मैले मासुलाई पनि हालेर हालिदिन्छु। मासुलाई चाहिँ टक्कसँगले यस्तो गरेर यहाँ लाने। एक्लै भएपछि चाहिँ गाह्रो हुन्छ के, भिडियो पनि लिनु पर्यो होइन, काम पनि गर्नु पर्यो। भिडियो पनि बनाउनु मनपर्छ, काम पनि गर्नु मनपर्छ। फेरि मान्छे छैन हेल्प गर्ने। एकछिन पछि लान्छ दामी। यहाँ हालिदिन्छ यस्तरी बनाएर चाहिँ ट्याक्क सजिलो भयो नि त यसरी बनाएपछि होइन।
अनि माछे भाँडा पनि रेडी बनाएँ। यहाँ चाहिँ मलाई अलिकति चाम्रे भात बनाउने भरे दिदीहरूलाई चाहिँ मासु अचार चाम्रे मात्रै दिने हो क्या, अरू नबनाउने खाना नदिने, यसो खाजाको रूपमा यसमा बनाउँछु। भातको लागि चाहिँ यहाँ मैले जिरा मात्र हाल्दै, जिरा हालेर चामल हाल्ने हल्का हाल्दाखेरि चाहिँ चाम्रे बनाउँछु। चाहिँ मैले ट्याक्कसँग तातो पानी ल्याइसकेको छु। तातो पानी सर हालिदिने, धेरै नहाल्ने, टक्कसँगले फेरि कभर गरिदिने। माथिबाट घिउ हालिदिएर मकमक कस्तो मिठो बास्ना आउँछ क्या। स्कुलदेखि दोकान नछिरिन हुने खोइ के हेरौँ त, के सपिङ गरेको हेरौँ, के हेरौँ हेरौँ यता हेर्छु नि, हेर्छु, ल्याउ न एकछिन। मेरो छोरीलाई चाहिँ स्कुलबाट पनि लिएर आएँ, दोकान छिरेको थियो, लन्च एन्ड मिट लिएर आएछ। खोइ देऊ तपाईँ लन्च एन्ड मिट हेरौँ, ल्याउ न। घरमा मासु छ किन हौ लन्च एन्ड मिट चाहिँ फेरि तिमीलाई? हटपट पोर्क लन्च एन्ड मिट रे। ल मैले चाहिँ यहाँ अचार पनि बनाएको छु है, काँक्रा आलुको अचार, यहाँ चाहिँ टमाटरको अचार, अनि अरू चाहिँ यहाँ म्यामलाई दिन लाग्छु मैले खाना भात मासु बाबाई तिमीलाई बाबाई ल पढ ल खाजा खायो खाने भन्नु न अब खाने कति माया लाग्दो भइरहेको हजुर सानो नि म्याम त मुनिको घरमा चाहिँ आजको खाना है यो चाहिँ मेरो बुहारीले बनाकी दिदी बुहारी मलाई देखाउने होला हैन यस्तो हालत छ म केही गरेको छैन आज बुहारीले बनाएको थ्याङ्क यू सो मच ओके दिदी मिठो त छैन मिठो कालो मासु बनाउनु मन लागिरहेको दिदीले यस्तो बनाएको खासै केही छैन अब यही हो आजको खाजा खाना दिदीहरूलाई चाहिँ मखाना तब चाहिँ के खानु पर्छ हाम्रो कान्छी बोस दिदी दाजु चाहिँ खाने हुन्न आउनु मात्रै दुःख पर्छ है है दाजु मासु खाने त दिदीभाइहरू खतरा दिदीभाइ पदैनी होइन मदैनी नेक्स्टमा मम चाहिँ के खानुभएको अम्बकले अम्बक पनि कहिले राम्रै पाउँदैन क्या भाइ यस्तो जाडोमा पनि पसिना आउँछ कसले दाजु भाडा लाग्छ त मजाले कहाँ दिदी उतल ल्याङ्गमा ए आसेर ल्याङ्गको बिचमा त्यही त अन्त एउटा घर बनाइदिएर दि बनाउँदै आउँछ पैसा हाल्नु ए खै त्यो त थाहा भएन तर मैले दिदी 2000 हो केजीको एक पाउला यो के अरे 500 हो छ्या नदाई खानुहोस् ल राम्रोसँग खानुहोस् मेरो नौराता बियर पनि खानुहोस् म पनि खानु लाग्छु दिदी चाहिँ यहाँ चाहिँ लाई चाहिँ दोकानमा दिन लाग्नु दाइ भाउजूहरूलाई